यो चाहिँ आर्टिफिसियल इन्टेलिजेन्स एआईले चल्ने हो, यसले चाहिँ पेसेन्जरको डिमान्ड कति छ त्यसको आधारमा चाहिँ यो पडहरू चाहिँ स्टेसनमा चाहिँ निस्किन्छ। जस्तो पेसेन्जरको डिमान्ड कम भयो भने अटोमेटिक त्यो चाहिँ आफ्नो पार्किङ यार्डमा गएर बस्छ होइन। अब यसको क्षमताको हिसाबले मेट्रो रेलको बराबरै छ, मेट्रो रेलले पनि एक घन्टामा 50,000 पेसेन्जर पर आवर ह्यान्डल गर्छ, यसले पनि 50,000 ह्यान्डल गर्छ। फरक यति हो कि एउटा मेट्रो रेलले 2,000 पेसेन्जर बोकेर हिँड्छ भने हाम्रो चाहिँ 40 जनाको एभरेजले चाहिँ 50 पडले चाहिँ 2,000 बोक्छ कम्प्युटर सिमुलेसनमा एक अर्कासँग चाहिँ 50 मिटर नजिक नगइकन चाहिँ उनीहरूले चाहिँ डिस्टेन्स मेन्टेन गरेर चाहिँ सेवा दिइराखेको हुन्छ होइन। अब यसमा चाहिँ एआईले चल्ने भएको हुनाले यसको चाहिँ ठ्याक्कै राइट टाइममै चाहिँ सबै चिज हुने भएको हुनाले यसमा चाहिँ क्षमता चाहिँ मेट्रो रेलकै बराबरको छ। हेर्दाखेरि झट्ट सुन्दा सानो देखिए पनि क्षमताको हिसाबले चाहिँ जस्तो स्टेसनमा एउटा मेट्रो रेल आयो भने 3 देखि 5 मिनट रोकिन्छ भनेदेखि चाहिँ यो 15 सेकेन्डदेखि चाहिँ 30 सेकेन्डसम्म, किनभने हाम्रो 40 जना बोर्डिङ गर्न त धेरै बेर रोक्नु परेन नि त, 2,000 मान्छे झर्न चढ्न पो धेरै बेर गर्नु पऱ्यो। अब प्रिन्सिपल्ली चाहिँ त्यसरी चाहिँ यसलाई चाहिँ एउटा हिसाब गरेर चाहिँ यो प्रमाणित गरेको प्रविधि हो, 50,000 क्षमतासम्म चाहिँ यसले ह्यान्डल गर्न सक्छ। तर यसको मेट्रो रेलको लागतको चाहिँ 4% लागतमा बन्छ, सस्तो 4% मेट्रो रेल बनाउने लागत जति बन्छ त्यसको 4% लागतमा बन्छ। र समयको हिसाबले हेर्ने हो भने आज हामीले मेट्रो रेल अहिले विकास गर्छौँ भनेर चाहिँ आजकै मितिबाट हामीले सुरु गऱ्यौँ भने काठमाडौँमा हामीले 100 किलोमिटर बनाउनको लागि कमसेकम पनि 30 वर्ष यता बनाउन सक्दैनौँ। 30 वर्ष एकदम तीव्र गतिमा गयौँ भने 30 वर्ष यता बनाउन सक्दैन, किनभने अन्डरग्राउन्ड टनल बनाएर जानुपर्ने हुन्छ, काठमाडौँमा जग्गा प्राप्तिको समस्या छ होइन यो कुरा। अब त्यो हुँदा 30 वर्ष भनेपछि 30 वर्षमा चाहिँ हामीले चाहिँ मेट्रो रेल बनाउने भन्दा त्यही क्षमताको चाहिँ यातायात प्रणाली होइन भइरहेको चाहिँ बाटोको माथि 4% लागतमा बन्छ भने अब हामीले चाहिँ स्मार्ट तरिकाले चाहिँ सोचेर यसलाई चाहिँ वैकल्पिक सार्वजनिक यातायातको रूपमा चाहिँ बनाउनुपर्छ भन्ने चाहिँ हाम्रो कुरा हो।